कागेश्वरी मनोहरा नगरपालिकाको स्वास्थ्य शाखाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस COVID-19 को रोकथाम तथा नियन्त्रणका लागि गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कागेश्वरी मनोहरा नगरपालिकाका स्वास्थ्य सहसंयोजक लक्ष्मी कोइराला कागेश्वरी मनोहरा नगरपालिकाले कोरोनाको विषयमा हालसम्म गरेका कामहरूमा चाहिँ हामीले आपतकालीन आरआरटीको बैठक बस्यौँ सम्पूर्ण वडा अध्यक्षजीहरू र स्वास्थ्य चौकी इन्चार्जहरूलाई बोलाएर तयारी अवस्थामा रहनलाई हामीले एउटा आपतकालीन बैठक बस्यौँ त्यसपछि सबै वडाहरूमा चाहिँ आरआरटी सब आरआरटी कम्युनिटीसँग सम्बन्धित रेपिड रेस्पोन्स टिम गठन गरेका छौँ सबै स्वास्थ्य संस्था चाहिँ अहिले तयारी अवस्थामा रहेको अवस्था छ त्यसै गरी हामीले पिपी यो प्रोटेक्सनको लागि स्वास्थ्यकर्मीको प्रोटेक्सनको लागि भनेर सबै स्वास्थ्य संस्थामा पिपीको सामान उपलब्ध गरेका छौँ त्यसै गरी नगर अस्पताल प्रस्तावित नगर अस्पताल मूलपानी प्राथमिक स्वास्थ्य केन्द्रलाई तयारी अवस्थामा राखेका छौँ त्यहाँ चाहिँ हाम्रा दुईवटा डाक्टरहरू अलरेडी दिन र रात 24 घन्टा सेवा दिइरहनु भएको छ र त्यसमा चाहिँ 3 हामीले आइसोलेटेड बेड तयार गरेका छौँ र 10 चाहिँ यो क्वारेन्टाइन बेड छ र अलरेडी फेरि तयार गर्नु पऱ्यो भने अरू 6 पनि हामीले तयारी अवस्थामा राखेका छौँ त्यसै गरी अरू स्वास्थ्य संस्था गोठाटार गागलफेदी आलापोट र गोठाटारमा पनि अहिले हामीले चाहिँ यो आइसोलेटेड बेडको तयारी अवस्थामा राख्ने भनेर सरसल्लाह गरिराखेका छौँ त्यस्तै अहिले हामीले सबै स्वास्थ्य संस्थाहरूलाई चाहिँ विपद व्यवस्थापनको लागि भनेर 1-1 लाख रुपियाँ चाहिँ नगरपालिकाबाट उपलब्ध गराएका छौँ त्यसै गरी मूलपानीमा 3 लाख रुपियाँ हामीले उपलब्ध गराएका छौँ र सबै ठाउँमा हामीले हेल्प डेस्क राखेका छौँ तयारी अवस्थामा हेल्प डेस्क स्वास्थ्य कर्मीहरू अलरेडी सबै ठाउँमा खट्नुभएको छ र पिपीका सामान आइआर थर्मोमिटर र अरू औषधि नगरपालिकाले 24 घन्टा 9 स्वास्थ्य संस्थामा अलरेडी औषधिको व्यवस्था गरेको छ र अहिले पनि हामी स्वास्थ्य शाखामा रिपोर्टिङको काम गरिरहेका छौँ प्रदेश स्वास्थ्य कार्यालयमा रिपोर्टिङ गरेका छौँ प्रदेश निर्देशनालयमा रिपोर्ट गरेका छौँ जिल्ला प्रशासन कार्यालयमा रिपोर्टिङ गरेका छौँ हाम्रो कतिवटा बेड छ हामीसँग कतिजना स्वास्थ्यकर्मी अलरेडी खटिरहेका छन् र हामीले के गरिरहेछौँ भन्ने विषयमा चाहिँ रेकर्डिङ रिपोर्टिङ पनि हाम्रो भइरहेको छ र स्वास्थ्य शाखामा 3 कर्मचारी छौँ हामी 3 नै फिल्डमा खटिएका छौँ कहाँनेरि सामान पुग्दैन डक्टरहरूलाई के आवश्यक छ डक्टरहरूलाई पिपीको सामान पुगेको छ कि छैन अटोक्लेभहरू के छ कस्तो छ उहाँहरूलाई चाहिँ हामीले अलरेडी राखेर त्यो सामानहरू नगरपालिकाबाट उपलब्ध गराइरहेका छौँ र सेफ क्वारेन्टाइन हामीले मूलपानी नगर अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि सेफ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ खाने बस्ने सबै सुविधा नगरपालिकाले दिएको छ र हामीलाई नगर प्रमुखले कोरोनाको विषयमा रोकथाम र नियन्त्रणको लागि काम गर्न कुनै पनि कसुर बाँकी नराख तिमीहरूले काम गर भनेर निर्देशन दिनुभएको छ प्रमुख प्रशासकीय अधिकृतले पनि त्यही भन्नुभएको छ उपप्रमुखले पनि त्यही भन्नुभएको छ हामी स्वास्थ्यकर्मी अलरेडी हामी 45 स्वास्थ्यकर्मी चाहिँ यो COVID-19 नोभेल कोरोना चाहिँ रोकथाम र नियन्त्रणको विषयमा अलरेडी खटिरहेको अवस्था छ।